सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देवाली मदनको नेतृत्वमा श्रीमती राष्ट्र भारतको औपचारिक भ्रमण 2077 चैत 18 गतेदेखि 20 गतेसम्म सम्पन्न गरी आज स्वदेश फर्किनु भएको छ। उहाँका भ्रमणध्वनीका सम्पूर्ण सदस्यजीहरूलाई सूचनामा प्रसारण विभागको तर्फबाट म महानिर्देशक गोवर्धन हार्दिक स्वागत गर्दछु। अब माननीय राष्ट्रमन्त्रीजीबाट यस भ्रमणका सन्दर्भमा पत्रकारहरूले संक्षिप्त मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। साथै पत्रकार मित्रहरूले केही जिज्ञासा रहेन मन्त्रीजीको मन्तव्य पश्चात आफ्नो परिचय सहित पत्रकारमा राखिदिनु हुन अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, परराष्ट्र मन्त्रालयका सचिवज्यू तथा आदरणीय सञ्चारकर्मी मित्रहरू, मित्र राष्ट्र भारतको प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा भारतको 3 दिने औपचारिक भ्रमण पुरा गरी सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवा आज स्वदेश फर्किनु भएको छ। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी प्रेस विज्ञप्ति एवं भ्रमण दलका सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषित समाचारहरू मार्फत यहाँहरू अवगत नै हुनुहुन्छ। भ्रमणको महत्त्वपूर्ण पक्षको रूपमा नयाँ दिल्लीको हैदराबाद हाउसमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना समकक्षी भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग प्रतिनिधिमण्डल स्तरमा भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यू र भारतीय समकक्षी श्री नरेन्द्र मोदीज्यू बीच नेपाल भारत सम्बन्धका बहुआयामिक क्षेत्रहरूमा छलफल भयो। दुई देशबीचको सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ पार्ने सम्बन्धमा फलदायी छलफल तथा विचारहरूको आदान प्रदान भयो। यसै सिलसिलामा उच्च तहमा भ्रमणको आदान प्रदान गर्ने, स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सहयोग विस्तार गर्ने, ऊर्जा क्षेत्रमा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता दिने, सीमा पार कनेक्टिभिटी बढाउन रेलवे सेवा सञ्चालन कार्य अगाडि बढाउने, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने, द्विपक्षीय व्यापार विस्तार गर्ने, साथै रासायनिक मल उपलब्ध गराउने लगायतका विषयमा छलफल भयो। नेपालको विकासमा भारतको सदा साथ र सहयोग रहेको छ। भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले दुई देशबीच विकास एवं आर्थिक सहकार्य सम्बन्धी नेपालका प्रस्तावहरूलाई भारतले सकारात्मक रूपमा अगाडि बढाउने बताउनु भएको छ। भैरहवा र पोखरामा अवस्थित अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सहज उडान सञ्चालनका लागि एवं नेपालको हवाई ट्राफिकलाई मध्यनजर गर्दै नेपाललाई महेन्द्रनगर, नेपालगञ्ज र जनकपुरबाट थप एयर इन्ट्री रुट उपलब्ध गराउने विषयमा छलफल गरिएको छ। यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि अविलम्ब नियर बोर्डर अपरेसन सहमतिका लागि भारत सरकारसँग प्रधानमन्त्री श्री देउवाले अनुरोध गर्नुभएको छ। भ्रमणका अवसरमा दुवै प्रधानमन्त्रीको समुपस्थितिमा ध्याय बमोजिमका 4 विषयमा भर्चुअल माध्यमबाट सेवाको उद्घाटन एवं प्रगति अवलोकन गरिएको छ। जयनगर जनकपुर रेल सेवाको सञ्चालन, जयनगर जनकपुर क्रस बोर्डर रेल लिङ्क प्रोजेक्ट, भारतीय सहयोगमा नेपालमा निर्माण सम्पन्न 132 केभी सोलु कोरिडर ट्रान्समिसन लाइन, 132 केभी DC सोलु कोरिडर ट्रान्समिसन लाइन प्रोजेक्ट, स्वास्थ्य क्षेत्रमा निर्माणाधीन 132 हेल्थ पोस्ट निर्माण कार्य, कन्स्ट्रक्सन अफ 132 हेल्थ फेसिलिटिज र नेपालमा SBI ब्याङ्कबाट जारी रुपियाँ कार्ड सञ्चालन, लन्च अफ रुपियाँ कार्ड। साथै यही भ्रमणका अवसरमा दुई देशबीच निम्न दस्तावेजहरूमा हस्ताक्षर सम्पन्न भएको छ। MOU फर इन्हान्सिङ टेक्निकल कोअपरेसन इन रेलवे सेक्टर, फ्रेमवर्क एग्रिमेन्ट अफ इन्टरनेसनल सोलर एलायन्स, एग्रिमेन्ट बिट्विन NOC एन्ड IOC फर सप्लाई अफ फ्युल फर 5 इयर्स, एग्रिमेन्ट बिट्विन NOC एन्ड IOC फर सेयरिङ टेक्निकल एक्सपर्टिज। साथै जल विद्युत क्षेत्रमा नेपाल भारतबीच दीर्घकालीन सहकार्यलाई
मजबूत करने उद्देश्य का साथ हामीले नेपाल इंडिया ज्वाइंट भिजन स्टेटमेंट अन पावर सेक्टर मा सहमति भएको छ। उद्देश्य का साथ नेपाल ज्वाइंट इंडिया ज्वाइंट भिजन स्टेटमेंट अन पावर सेक्टर को ऑपरेशन में सहमति भएको छ। नेपाल र भारत बीच जल विद्युत उत्पादन प्रसारण लाइन निर्माण र जल विद्युत व्यापार बढाउने विषयमा पनि कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीजीको नेतृत्वमा भारतले आर्थिक तथा प्राविधिक क्षेत्रमा हासिल गरेको प्रगतिको प्रशंसा गर्दै प्रधानमन्त्रीज्यूले नेपालको पूर्वाधार तथा मानव स्रोत विकासमा भारतले गरेको सहयोगको सराहना गर्नुभयो र यस्तो सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको भारतसँगको सम्बन्ध उच्च प्राथमिकतामा रहेको समेत बताउनु भएको छ। त्यसैगरी वित्तीय क्षेत्रमा एलओसी फोर्थ अन्तर्गत 500 मिलियन अमेरिकन डलर उपयोगका लागि सिग्नेचर परियोजना प्रस्ताव गर्न भारतीय पक्षबाट अनुरोध भएको छ। दुई प्रधानमन्त्री बीच स्वास्थ्य क्षेत्रमा सहयोगका लागि तनहुँमा स्थापित जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास रोग केन्द्रलाई जेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने विषयमा छलफल भएको छ। दुई प्रधानमन्त्री बीच सीमा सम्बन्धी विषयहरूमा कुराकानी भएको छ। दुई देशबीच स्थापित संयन्त्रहरू मार्फत सीमा सम्बन्धी विषयहरू संवाद र कूटनीति मार्फत समाधान गर्ने कुराकानी भएको छ। भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले नेपाल र भारत दुई छिमेकी राष्ट्रबीचको सम्बन्ध सदैवदेखि सामाजिक सांस्कृतिक आध्यात्मिक तथा भावनात्मक सम्बन्ध विकसित भएको र जनता जनता बीचको सम्बन्ध प्रगाढ रहेको उल्लेख गर्नुभयो। नेपालको विकास र उन्नतिको लागि सहयोग गर्न भारत सदैव तत्पर रहेको बताउनुभयो। भारतको सहयोग नेपाललाई नेपालको प्राथमिकता क्षेत्रमा निरन्तर रहने विश्वास दिलाउनुभयो। त्यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूसँग भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशंकर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालले शिष्टाचार भेट गर्नुभयो। उक्त अवसरमा आपसी हितका विषय तथा सम्बन्धलाई अगाडि बढाउने विभिन्न विषयहरूमा महत्त्वपूर्ण छलफल भएको छ। नयाँ दिल्ली पुगेको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गरेको स्वागत कार्यक्रममा सरिक हुनुभयो। सो अवसरमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री CII द्वारा आयोजित कार्यक्रममा बिजनेस लिडर्सलाई सम्बोधन गर्नुभयो। उहाँले बदलिदो आर्थिक तथा राजनीतिक परिवेशमा नेपाल लगानीका लागि उपयुक्त भएको बताउनु हुँदै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। यस क्रममा सरकारको आर्थिक समृद्धिको लक्ष्य पुरा गर्न नेपालमा वैदेशिक लगानी आवश्यक रहेको र सरकारले वैदेशिक लगानीका लागि उपयुक्त वातावरण सिर्जना गर्न विभिन्न नीतिगत तथा कानुनी सुधारहरू गरेको बताउँदै प्रधानमन्त्रीज्यूले भारतीय लगानीकर्तालाई नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। सो कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी तथा लगानीकर्ताहरूबीच साझेदारी तथा लगानीका विषयमा अन्तर्क्रिया गर्ने राम्रो अवसर उपलब्ध भएको थियो। नेपाल प्रस्थान गर्नु अघि सम्माननीय प्रधानमन्त्रीज्यूले वाराणसीको भ्रमण समेत गर्नुभयो। त्यस्तै उहाँले काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना समेत गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीको स्वागतमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी नरेन्द्रनाथ योगी आदित्यनाथ आफै विमानस्थलमा हुनुहुन्थ्यो र बनारसमा उहाँको प्रधानमन्त्री श्री शेरबहादुर देवाजीको भव्य स्वागत भएको छ। त्यसै क्रममा बनारसको चाहिँ काशी विश्वनाथ मन्दिरको परिसरमा भएको वृद्धाश्रमको भूमिपूजन पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पन्न भएको छ। भ्रमणका अवसरमा भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी लगायत उच्च राजनीतिक नेतृत्वसँग भएको द्विपक्षीय भेटघाट एवं छलफलबाट दुई मुलुकबीच समझदारी सहयोग तथा सहकार्यमा अभिवृद्धि भई द्विपक्षीय सम्बन्ध अझ सुदृढ हुने विश्वास गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिनुभएको छ र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014 र 2018 नेपालको भ्रमण गरेको स्मरण गर्दै सुन्दर देश नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा
भारत सरकारबाट प्रदान गरेको स्वागत सत्कार आतिथ्यता तथा सदा सहायताका लागि सम्माननीय प्रधानमन्त्री ज्यू तथा उहाँको भ्रमण दलका तर्फबाट भारतका प्रधानमन्त्री एवं भारत सरकारका सम्बन्ध सबै निकायहरू नेता एवं पदाधिकारीहरू एवं सम्पूर्ण भारतीय जनताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको छ। यस भ्रमण प्रति उत्सुकता र सरकार एवं सद्भाव राखेर विश्लेषणात्मक र सकारात्मक ढङ्गले समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद समेत सम्मान्य प्रधानमन्त्रीजीबाट धन्यवाद समेत चाहिँ धन्यवाद दिनुभएको छ। धन्यवाद। अब यहाँहरूको केही जिज्ञासा केही प्रश्नहरू भए यो पक्कै कूटनीतिक मर्यादाभित्र नरहेको भन्ने कुरा यो चाहिँ एउटा ठिक खालको धारणा होइन। नेपाली कङ्ग्रेसको आदरणीय सभापति भएको पनि नाताले नेपाली कङ्ग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चिनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली कङ्ग्रेसको राम्रो सम्बन्ध छ पार्टी टु पार्टी, त्यस्तै गरेर चाहिँ भारतको कङ्ग्रेस पार्टीसँग पनि छ र अब अहिले चाहिँ भारतीय जनता पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन, उहाँ चाहिँ नेपाली कङ्ग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्धलाई विस्तार गर्नुको लागि सम्बन्ध कायम गर्नुको लागि भनेर उहाँ त्यो बिजेपी पार्टीको चाहिँ हेड क्वार्टरमा मुख्य कार्यालयमा जानुभएको। सामान्य प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धीका विषयहरू आपसी छलफल र कूटनीतिक माध्यमबाट यसको समाधान हुनुपर्छ र स्थापित संयन्त्र पनि छ स्थापित संयन्त्रहरू माध्यमबाट चाहिँ यसको सम्बोधन हुनुपर्छ भनेर राख्नुभएको कुराहरू र दुई देशका बिचमा अत्यन्त मैत्रीपूर्ण सम्बन्धको पृष्ठभूमिमा चाहिँ कूटनीतिक र संवाद मार्फत चाहिँ सीमा सम्बन्धी समस्याहरू स्थापित संयन्त्र मार्फत चाहिँ सम्बोधन गर्ने कुराकानी भएको छ। जस्तो एउटा दृश्य कस्तो देखियो भने मोदीको छेउमा एकजना रिपोर्ट गर्ने मान्छे छन्, हाम्रो छेउमा कोही पनि छैन, हाम्रो संयन्त्रले त्यो तयारी गर्न नसक्यो कस्तो नसक्यो होइन हाम्रो उहाँ जुन चाहिँ मोदीजीको छेउमा जुन व्यक्ति बस्नुभएको थियो उहाँ अनुवादक हो, टिप्पणी भन्दा पनि उहाँ हिन्दीमा बोल्ने अङ्ग्रेजीमा पऱ्यो भनेदेखि अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गर्ने इन्टरप्रेट गर्नेको लागि उहाँले राख्नुभएको हो र आवश्यक नोटहरू हाम्रो चाहिँ मुख्य सचिवज्यू हामी सबैले आफ्नो तरिकाले टिप्पणी पनि गरेका छौँ टिपेका पनि छौँ, तर जुन यहाँले भन्नुभयो त्यो उहाँ चाहिँ इन्टरप्रेटर हो। अरू अर्को प्रश्न भन्नु ल अब यसमा अर्को हजुर उपलब्धि अब यो चाहिँ अत्यन्त यो घनिष्ठ सम्बन्ध मैत्रीपूर्ण सम्बन्धलाई अझ चाहिँ नयाँ उचाइमा पुर्याउनको लागि यो भ्रमण अत्यन्त सकारात्मक भएको छ, अत्यन्त यसले महत्त्वपूर्ण योगदान गरेको हामी सब प्रतिनिधि मण्डलका सदस्यहरूलाई पनि त्यो अनुभूति भएको छ र यो बिचमा कोभिडको कारणबाट यस्ता उच्च स्तरीय भ्रमणहरू भइरहेका थिएनन् र नेपालको सम्बन्ध अत्यन्त बहुआयामिक छ, अत्यन्त घनिष्ठ छ, मैत्रीपूर्ण छ तर बहुआयामिक पनि छ। त्यही भएको हुनाले नेपाल भारतका बिचमा भएका आपसी हितका विषयमा नेपालका हितका विषयहरूमा बडो खुलेर छलफल भयो त्यो नै ठुलो उपलब्धि हो र यसले नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ र अझ नयाँ उचाइमा पुर्याउने कुरामा सम्मान्य प्रधानमन्त्रीज्यू विशेषत हुनुहुन्छ, हामी प्रतिनिधि मण्डलका सदस्यहरू विशेषत छौँ र भारतले पनि यसलाई अत्यन्त महत्त्व दिएको हुनाले नेपाल भारत बिचको सम्बन्ध यो चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको भ्रमणबाट अझ बढी प्रगाढ अझ बढी गहिरो अझ बढी नयाँ उचाइमा पुग्ने कुरामा उहाँहरूले पनि विश्वास गर्नुभएको छ। अर्को एकजना यो समझदारी के भएको भने दुवै पक्षले चाहिँ यो आफ्नो प्रेस रिलिज गर्ने
र समन्वयका साथ भन्ने समझदारी भएको हुनाले त्यस अनुसार नै यो चाहिँ जोइन्ट स्टेटमेन्ट नभएको ल अब अब यही अब अर्को साथी भन्नुहोस् अब कुरा यसमा ल अरू अरू ल ल सक्यो धन्यवाद ल हस् ए सरी ए सरी ए सरी उहाँले होइन मैले चाहिँ आउँछु तर्फ सक्यो भने मैले सके हो ठिक छैन चल चल त धन्यवाद साथीहरू धन्यवाद Thank you.